धनगढी जान चाहिँ लास्ट मन्थ थियो क्या। प्लेन चाहिँ अलि अगाडिबाट भएको भए जान अलि मजा आउँथ्यो। प्लेन चाहिँ हत्तपत्त बनेको, आज फिक्स पनि थिएन क्या जाने भनेर, त्यही भएर नि गाइड जाने भएन। तान्दाखेरि बहुत इजी हुन्छ होइन, जब एड गर्नुपर्छ नि लास्ट गाह्रो हुन्छ कि, खास त यो मिलाउनु चाहिँ लास्ट गाह्रो हुन्छ। खोलाई हात देखाएको पे त्यसले त छोटो मिठो ब्लग हो। तपाईँ रङ साइडबाट हुनुहुन्छ, अर्को साइडबाट आउनु, आफ्नो साइड हेर न यार, कहाँबाट लाइसेन्स पाउँछ नि यार यिनी मान्छेहरूले, जस्ट लिमिटमा हानौँ न होइन। हेलो एन्ड नमस्ते एभ्रीवन, मी भुवन केसी, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ। आई एम अल्सो फाइन। सो आज चाहिँ हाम्रो धनगढीको राइड थियो, म जान पाएन। किन भन्दाखेरि हिजो म नेपालगञ्ज गएको थिएँ नि त दिदीको बर्थडेमा, त्यति बेला चाहिँ मेरो गोप्रोको दुइटै ब्याट्री डाउन भएको थियो अनि आएर चार्ज लगाउन नि भुलेछु। हिजोसम्म चाहिँ हाम्रो राइड फिक्स थिएन, बट अहिले चाहिँ बिहान दाइले फोन गर्नुभयो अनि त्यहाँदेखि अब मेरो दुइटै गोप्रोको ब्याट्री डाउन थियो। अब यहाँबाट धनगढी त दुइटा ब्याट्री अभियसली चाहिन्छ चाहिन्छ, त्यसैले चाहिँ म जाने भएन। अनि सुप्रिम ब्लग्स, त्यहाँदेखि आरके ब्लग्स दुइटा दाई, अनि त्यहाँदेखि अर्को एउटा दाई पनि हुनुहुन्छ। यो राइड चाहिँ मेरो छुट्यो, बट नेक्स्ट टाइम चाहिँ म दाईहरूसँग राइड जान्छु। अनि अहिले चाहिँ म जस्ट हुन्छ नि हेलमेट धोएको थिएन, हेलमेट धुनेवाला छु। अहिले चाहिँ गोप्रोलाई चार्ज लगाइदिएको छु मैले, यसमा चाहिँ 0% छ, यसमा चाहिँ 17% छ। सो एकछिन चार्ज हुन्छ अनि यो ह्यान्डलको यो फेर्छु, अनि अगाडि चाहिँ यो हान्नेवाला छु म, महादेव लेखेको दामी छ। अनि पप्पीलाई चाहिँ मैले नुहाइदिएको, पप्पी चाहिँ पुरा घाम तापेर बसिरह, अनि मैले नुहाएको, त्यसैले मेरो पनि कपाल थोरै बिग्रियो होला। यहाँ लिएर आइज। फर्स्टमा चाहिँ म गोप्रो तान्दैछु, हेलमेट नधोएको धेरै भइसक्यो क्या, त्यसैले नट खोल्यो, त्यहाँदेखि इजिली गोप्रो आइहाल्छ अनि माइक तान्दियो। सो गोप्रो चाहिँ यही नै हो गाइज, ब्याट्री यताबाट चार्ज लगाउनु मिल्छ अनि अगाडि पनि स्क्रिन हुन्छ। अनि यो पनि तान्दिउँ गाइज, किन भन्दाखेरि पछि पानी पसेर यसमा खिया लाग्छ क्या, त्यसैले धुँदाखेरि चाहिँ यो पनि तान्दिन्छु म, यो चाहिँ इजिली आइहाल्छ। अब चाहिँ हामी यो भित्रको यो सब खोल्छौँ अनि त्यहाँदेखि चाहिँ हेलमेट धुनुपर्छ। सो फर्स्टमा चाहिँ यो तानौँ, यो तान्न चाहिँ बहुत गाह्रो हुन्छ क्या, यस्तो अड्किएको हुन्छ। सो यो पनि आइहाल्यो, त्यसपछि चाहिँ हजुर हेर्न सक्नुहुन्छ माइक चाहिँ यहाँ हुन्छ अनि माइकको वायर चाहिँ यता छ, अनि यो वायर चाहिँ पोलियो होस् भनेर चाहिँ मैले पुरा बाहिरबाट डोरीले बाँधिदिएको छु। सो फर्स्टमा यता राइटतिरको खोलौँ, इजी हुन्छ खोल्नलाई चाहिँ, तर पछि लगाउँदाखेरि चाहिँ लास्ट गाह्रो हुने क्या। अनि यस्तो तानेपछि यो चाहिँ इजिली आइहाल्छ, एक साइडको तानिसकेँ। अहिले तान्दाखेरि बहुत इजी हुन्छ होइन, जब एड गर्नुपर्छ नि लास्ट गाह्रो हुन्छ कि, खास त यो मिलाउनु चाहिँ लास्ट गाह्रो हुन्छ। अहिले तान्दाखेरि चाहिँ यसरी आइहाल्छ, अब चाहिँ यहाँ अगाडिबाट यसरी दबाएर तान्यो भने चाहिँ यो आइहाल्छ, अनि यहाँ चाहिँ पुरा माइक हुन्छ, माइक चाहिँ यही हो गाइज। अनि अहिले चाहिँ मेरो हेलमेट पुरै खाली भइसक्यो, यो चाहिँ धुने होइन, यसलाई चाहिँ जस्ट हुन्छ नि एउटा चिसो टालो बनाएर यसलाई पुछ्ने हो, त्यही नै हो। अहिले चाहिँ हेलमेट पुरै खाली भइसक्यो, तर अगाडिबाट लुक चाहिँ दामी दिन्छ क्या, मतलब दुईवटा ड्रागनको आइजहरू, अनि साइड लुक पनि दामी दिन्छ क्या, पछाडि सर्टिफाइडको चाहिँ लोगोहरू दिया हुन्छ, अनि साइडमा चाहिँ भुवन केसी ब्लग लेखेको छु मैले चाहिँ, त्यही नै हो गाइज। सो हेलमेट धुम अनि त्यहाँदेखि भेटौँ। अहिले चाहिँ गाइज 4:50 भइसक्यो अनि हेलमेट सुकाइदिएको है, लास्ट ढिलो सुक्यो क्या, बट अहिले चाहिँ सुकिसक्यो। अनि अहिले चाहिँ म चाहिँ यो फेर्न जाँदैन, किन भन्दाखेरि अलरेडी ढिला भइसक्यो क्या, अब अहिले गएर बनाएर फेरि कतै जाम भनेपछि लास्ट झ्याउ हुन्छ क्या, त्यसैले यो चाहिँ म भोलि गराउँछु। अहिले चाहिँ म यता माथि जाँदैछु, ओए अहिले चाहिँ म यो हुन्छ नि हाइवेदेखि उता पछाडि जाँदैछु ग्राउन्डमा, त्यहाँ पनि दामी छ क्या त्यसैले। अनि हेलमेट धोइदिएको यार, हेलमेट त क्या बास्न आइरह के, रुकुमदेखि आधादेखि मैले धुवा थिएन नि त, आइज कति सानो ग्याप हो यार, त्यस्तरी कार कहाँ पार्क गर्न पाउँछ यार यस्तो भित्र, आइज म चाहिँ सिधा पहिला एनटिभी जान्छु अनि एनटिभीदेखि चाहिँ सिधै पारी हुन्छ क्या त्यसैले। यो हाइवेमा आएपछि फेरि यस्तो उडाउन मन लाग्छ, कस्तो छ क्या, मैले मोबाइल हालेको चेन लगाएन यार, यहीँबाट जाउँ न होइन, यहाँबाट इजी हुन्छ क्या। फर्स्टमा चाहिँ हामी यता पछाडिको फिल्डमा जान्छौँ,
त्यहाँ चाहिँ क्रिकेटहरू खेलिरहेको हुन्छ नि केटाहरूले, कति भयो यार म यतातिर नआएको। मतलब पहिले पहिले त साँझ साँझ आउँथ्यौँ के, त्यो टायर कस्तो गुल्टिएर आएको के, तर हामी ओए कस्तो आँखा जाने के यार। ग्राउन्ड चाहिँ उता माथि छ, हामी चाहिँ यताको पुलमा जाने हो। अब यहाँबाट फेरि अफ रोड हुन्छ के, अफ रोडमा मजा आउँछ चलाउनु त यार। हेलमेट धोको धुलो त उठ्दैन होला अहिले साँझ साँझ। आइच आइच केटाहरू पुरा फोटो खिच्न आइरहन्। आइच यो त पुरा खोलाको रोड जस्तै छ क्या, ठुल्ठुलो ढुङ्गा छ, कसो बोल्न नि मिलिरह होइन। हामी चाहिँ जस्ट हुन्छ नि एक राउन्ड हान्ने अनि फर्किहाल्ने हो। मलाई चाहिँ यता आउन मन थियो कि अस्तिदेखि। आइच आइच कस्तो गुल्टाइरह यार। अनि यता चाहिँ त्यो झुलुङ्गे पुल टाइपको छ, अनि यता अलि ठुलो पुल छ। पहिले पहिले कलेजबाट नि आउँथ्यौँ यार हामी त यहाँ, यही नै हो गाइज। अनि उता पारीको चाहिँ चप्पलगुडी हो, अनि यतातिर गाउँ छ। यहाँदेखि भित्र गयौँ भने पनि हामी भ्यू टावर निक्लिन्छौँ सिधै, अनि त्यही नै हो। अनि यो चाहिँ डुडुवा नाला खोला हो, त्यही नै हो गाइज। योभन्दा उता नजाउँ, फर्क्यौँ। आम्बो बबाल मजा आउँछ त, के हो यस्तो। तर यहाँ लड्क्यो भने होइन बाइक कसम छ के, पुरै बाइकको धचियै उड्छ। यहाँ चाहिँ बच्चा बच्चीहरू धेरै यताउता गर्दो रहेछ यार। अल राइट गाइज, अहिले चाहिँ म हाइवेमा आइसकेँ। अब फेरि फर्केको नि के भिडियो बनाउने होइन। तर मलाई होइन धनगढी जानु चाहिँ लास्ट मन थियो के, प्लेन चाहिँ अलि अगाडिबाट भएको भए जान अलि मजा आउँथ्यो। प्लेन चाहिँ हत्तपत्त बनेको, आज फिक्स पनि थिएन कि जाने भनेर, त्यही भएर नि गाइड जाने भएन। नेक्स्ट टाइम चाहिँ हामी जान्छौँ। यो कारले क्या बगाल स्पिड हाने खाँदो यार, सही हो। ए नेपाली नम्बर प्लेट रहेछ यार, म त इन्डियन भनेको। अहिले यस्तो व्हाइट कलरमा आइरह नि त नम्बर प्लेट। हामी चाहिँ यहीँबाट मुड्नेवाला छौँ। आम्बो सही गयो यार, खोला हात देखाएको पे त्यसले। अब यहाँ एनटिभीबाट तलतिर जाऊँ है। जस्ट हुन्छ नि यहीँ कोलपुरतिर घुम्ने हो के, मतलब अलि टाढाको भ्लग नहाल्ने क्या, यो त छोटो मिठो भ्लग हो। तपाईँ रङ साइडबाट हुनुहुन्छ, अर्को साइडबाट आउनु। आफ्नो साइड हेर न यार, कहाँबाट लाइसेन्स पाउँछ नि यार यिनी मान्छेहरूले, मलाई अजिब लाग्छ के। अब यो साइड हाम्रो हो नि त, उताको साइडबाट आउनु पर्ने, न हेलमेट छ के भन्ने। अब अहिले मैले ठोकेको भए फेरि वरिपरिको मान्छेले हामीलाई पकड्छ क्या, भर्खरको केटाहरू, यिनीहरूले चलाउनु जान्दैन भन्ने सोच्छ, हामीलाई पकड्छ मुखा हान्नु जस्तो। अब यो रोडमा नआउन्छ त मेरो भ्लग कहाँ कम्प्लिट हुन्छ र। गाइज आज फेरि मम्मीहरू फेरि यतै आउनुभयो कि, त्यही भएर त्यस्तो स्पिड चाहिँ नहानौँ, जस्ट लिमिटमा हानौँ न। दामी दामी। अब चाहिँ यहाँदेखि माथितिर जाऊँ न, क्याटवाक सही हो। चार गियर मात्र छ क्या यो बाइकमा यार, चार गियरमा पनि जम्मा 105 जति जान्छ। अब यसरी रास्ता काटिदिनुहुन्छ हाइवेमा, त्यसरी चाहिँ अलि केयरफुल हुनुपर्छ। कति छिटो घाम डुब्छ यार, 4:50 म घरबाट हिँडेको, अहिले 5 बज्यो होला, 5:15 भयो होला, घाम नै गायब भइसक्यो। चौराको एक राउन्ड हान्दिउँ न। बस पार्क चाहिँ दामी बनायो यार, मतलब कोलपुर ग्यालरीमा हालेको थियो के, अनि मैले हेरेको लास्ट राम्रो लाग्यो मलाई त, पछाडि केही त छैन नि। कति स्लो चलाएको यार यो कारले। I'm
for bitch I do.